वियोगमा तिम्रो म हाँसु कसरी, साथ छैन तिमी अब बाँचु कसरी। वियोगमा तिम्रो म हाँसु कसरी, साथ छैनौ तिमी अब बाँचु कसरी। गीत गाउँथे अब सङ्गीत भर्थ्यौ तिमी, गीत गाउँथे म सङ्गीत भर्थ्यौ तिमी। सुर बिनाको तालमा अब नाचु कसरी, साथ छैनौ तिमी अब बाँचु कसरी। मौन भयो तिमी आवाज केवल शून्यताको, मौन भयो तिमी आवाज केवल शून्यताको। गर्छौ माया मलाई भनी जाँचु कसरी, सुर बिनाको तालमा अब नाचु कसरी। अमूल्य साथ त्यो तिम्रो आँसु बग्दैछन्, अमूल्य साथ तिम्रो आँसु बग्दैछन्। छातीमा नअट्ने तिम्रो त्यो प्रेम साँचु कसरी, गर्छौ माया मलाई पनि जाँचु कसरी। नमस्कार, म राष्ट्र पुगार, निष्पक्ष मिडिया प्रालीद्वारा सञ्चालित खोज रेडियो मार्फत हामी विश्वभर बोलिरहेका छौँ। गत हप्ता प्राङ्गणको भाग एक भन्नुपर्दा प्राङ्गण साहित्यको हामीले शुभारम्भ गरेका थियौँ। बितेका हप्ता हामीले राष्ट्र पुकार तातलीका मन छुने केही गजल सुनेका थियौँ। आज प्राङ्गणको साहित्य भाग दुईमा आइपुग्दा हामीले नर्मदा पराजुलीको सपनाको मृत्यु साहित्यिक पत्रिकाबाट केही गजल र कविताहरू लिएका छौँ। मैले उहाँको गजल र कविता वाचन गर्नुभन्दा अघि उहाँको बारेमा केही बोल्नै पर्ने हुन्छ। उहाँको नाम रहेको छ नर्मदा पराजुली, ठेगाना तासली 3 भक्तपुर, बाबुको नाम पुरुषोत्तम पराजुली, आमाको नाम कौशल्य पराजुली रहेको छ। अध्ययन उहाँ अहिले बिए तृतीय वर्ष बागेश्वरी कलेजमा पढ्दै हुनुहुन्छ। यतिखेर तपाईँहरू प्राङ्गण साहित्यमा हुनुहुन्छ। तपाईँले हामीलाई www.khojonline.com मार्फत विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। मलाई प्राविधिक रूपमा साथ दिँदै हुनुहुन्छ आशिषजीले। हामीलाई एउटा सूचना प्राप्त भएको छ, लियो क्लब काठमाडौँले यही आउँदो शनिबार 25 गते कविता वाचन कार्यक्रम राखेको छ। स्थान हिमालयन कलेज अफ इन्जिनियरिङ, समय दिउँसो 1 बजे रहेको छ। इच्छुक कविहरूले भाग लिन सक्नुहुनेछ। भाग लिनुहुने कविहरूले आफ्नो नाम दर्ता गराउनु पर्नेछ। दर्ता शुल्कहरू सय रहेको छ। यो दर्ता शुल्कबाट उठेको रकम समाजसेवामा खर्च गर्ने कुरा आयोजकहरूले बताउनु भएको छ। अब नर्मदा पराजुलीबाट रचित केही गजल र कविता वाचन गर्ने अनुमति चाहन्छु। आऊ बुद्ध फर्क फेरि, उस्तै छ तिम्रो देश। आऊ बुद्ध फर्क फेरि, उस्तै छ तिम्रो देश। कोही आई अनयासै लुट्दैछ तिम्रो देश, कोही आई अनयासै लुट्दैछ तिम्रो देश। खेलाडीको हातमा पर्यो फुत्किनलाई भयो गाह्रो, खेलाडीको हातमा पर्यो फुत्किनलाई भयो गाह्रो। दबिएको खाडलभित्र घुस्दैछ तिम्रो देश, कोही आई अनयासै लुट्दैछ तिम्रो देश। आँसुको के मूल्य भयो र सागरसरी बगेपछि, आँसुको के मूल्य भयो र सागरसरी बगेपछि। हाँसी हाँसी आँसुधारा कुस्दैछ तिम्रो देश, दबिएको खाडलभित्र कुस्दैछ तिम्रो देश। उचाइमा पुग्नुपर्ने सगरमाथा छुनलाई, उचाइमा पुग्नुपर्ने सगरमाथा छुनलाई। औला औलो हो कि दुधै चुस्दै छ तिम्रो देश, हाँसी हाँसी आँसुधारा पुस्दैछ तिम्रो देश। आऊ बुद्ध फर्क फेरि, उस्तै छ तिम्रो देश, कोही आई अनयासै उठ्दैछ तिम्रो देश। बिना अर्थका शब्द कोरी व्यर्थै पाना भर्छौ साथी, बिना अर्थका शब्द कोरी व्यर्थै पाना भर्छौ साथी। मात्र गल्ती सच्याएको हो किन आँखा तर्छ साथी, मात्र गल्ती सच्याएको हुँ किन आँखा तर्छ साथी। अर्थ खोज जिन्दगीको भुल आफ्नो सच्याएर, अर्थ खोज जिन्दगीको भुल आफ्नो सच्याएर। बस नजिक समावाद किन पर सर्छु साथी, मात्र गल्ती सच्याएको हुँ किन आँखा तर्छ साथी। मनको कुरा खोल आई खुसी भई सुनिदिनेछु, मनको कुरा खोला आई खुसी भई सुनिदिनेछु। कोइलीको बिचमा गई किन कुरा गर्छु साथी, बस नजिक समाहात किन पर सर्छु साथी। गजलको अन्तिम शेर रहेको छ, हजार खुसी तिमीलाई दिन लाखौँ काँडामाथि हिँडे, हजारौँ खुसी तिमीलाई दिन लाखौँ काँडामाथि हिँडे। कहिल्यै भन्यो मेरा लागि किन तिमी मर्छौ साथी, कोइलीको बिचमा गई किन कुरा गर्छु साथी, मात्र गल्ती सच्याएको हुँ किन आँखा तर्छु साथी।
यतिखेर तपाईँहरू प्राकृत साहित्यमा हुनुहुन्छ। तपाईँले हामीलाई www.khojonline.com मार्फत विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। आज हामीले प्राकृत साहित्यको भाग दुई कार्यक्रम लिएर आएका छौँ। यसमा चाहिँ हामीले नर्मदा पराजुलीको सपनाको मृत्यु साहित्यिक प्रति पत्रिकाबाट केही गजल र केही कविताहरू वाचन गरिरहेका छौँ। फेरि पनि गजल र कविता वाचनलाई नै निरन्तरता दिन्छु। अब हामीले कविता लिएका छौँ। कविताको शीर्षक रहेको छ कतिन्जेल। निसासियो जिन्दगी यो सास्ने कतिन्जेल, अभावमा जेलिएर बाँच्ने कतिन्जेल। बुद्धले ज्ञान छाडेको देश जहाँ मात्र कुर्सीको निम्ति लडाइँ हुन्छ, टुलु टुलु हेरेर हाँस्ने कतिन्जेल। निसासियो जिन्दगी यो सास्ने कतिन्जेल, अभावमा जेलिएर बाँच्ने कतिन्जेल। जलस्रोतको धनी मुलुक अरे, जलस्रोतको धनी मुलुक अरे, जहाँ 18 घन्टा लोडसेडिङ हुन्छ, अन्धकारको प्रकाशमा नाच्ने कतिन्जेल। निसासिय जिन्दगी हो सास्ने कतिन्जेल, अभावमा जेलिएर बाँच्ने कतिन्जेल। प्रकृतिले निःशुल्क उपहार दिएको मेरो देश, प्रकृतिले निःशुल्क उपहार दिएको मेरो देश। अति भो सोझा नेपाली माथिको अत्याचार, अत्याचार गर्नुभन्दा सहनु पाप हो, सुन्दै भाषण तिनीहरूको घुँडा माझ्ने कतिन्जेल। निसासियो जिन्दगी हो सास्ने कतिन्जेल, अभावमा जेलिएर बाँच्ने कतिन्जेल। उठौँ जागौँ नेपाली एकजुट हुनुपर्छ अब, उठौँ जागौँ नेपाली एकजुट हुनुपर्छ अब, अन्यायको मल अब पाँच्ने कतिन्जेल, अभावमा जेलिएर बाँच्ने कतिन्जेल। निसासियो जिन्दगी हो सास्ने कतिन्जेल, सिँगार्नु त कता हो कता सिङ्गापुर बनाउँछु भन्छन्, सिँगार्नु त कता हो कता सिङ्गापुर बनाउँछु भन्छन्, अर्काको देशसँग दाज्ने कतिन्जेल। भाषण त घर घरमा मिलम्ची ल्याउँछु भन्छन्, भाषणमा त घर घरमा मिलम्ची ल्याउँछु भन्छन्। हावा आउँछ धारामा काकाकुल देश जहीँ, दिदी बहिनी पानीकै निम्ति बाँच्ने कतिन्जेल। निसासियो जिन्दगी हो सास्ने कतिन्जेल, अभावमा जिलिएर बाँच्ने। हामीले यो चाहिँ नर्मदा पराजुलीकै गजल लिएका छौँ। जिन्दगीको भार कसैलाई सार्न नसकिने, जिन्दगीको भार कसैलाई सार्न नसकिने, हुने कुरा भइ त हाल्छ टार्न नसकिने, हुने कुरा भइ त हाल्छ टार्न नसकिने। उद्देश्य फरक तर एउटै बाटो हिँड्दैछन् सबै, उद्देश्य फरक तर एउटै बाटो हिँड्दैछन् सबै, लक्ष्यलाई अन्त कतै सार्न नसकिने। जिन्दगीको भार कसैलाई सार्न नसकिने, हुने कुरा भइ त हाल्छ टार्न नसकिने। त छाड मछाड गर्छन् सबै जित्नलाई त होला, त छाड मछाड गर्छन् सबै जित्नलाई त होला। जिन्दगीको यो यात्रामा हार्न नसकिने, जिन्दगीको भार कसैलाई सार्न नसकिने, हुने कुरा भइ त हाल्छ टार्न नसकिने। घाम पानी केही नबनी मरी मेर्दा पनि, काम पानी केही नबनी मरी मेर्दा पनि, दुवै हातमा लड्डु किन पार्न नसकिने। जिन्दगीको भार कसैलाई सार्न नसकिने, हुने कुरा भइ त हाल्छ टार्न नसकिने। वैज्ञानिक युग भन्छ जे पनि गर्न सक्ने, वैज्ञानिक युग भन्छ जे पनि गर्न सक्ने, किन होला त कारलाई पनि मार्न नसकिने। जिन्दगीको पार कसैलाई सार्न नसकिने, हुने कुरा त भइ नै हाल्छ टार्न नसकिने। गजलको अन्तिम चाहिँ रहेको छ। असम्भव छैन भन्छन् केही पनि अब, असम्भव छैन भन्छन् केही पनि अब, किन त अजन्मरी फुल बिरुवा सार्न नसकिने। जिन्दगीको पार कसैलाई सार्न नसकिने, हुने कुरा भइ नै हाल्छ टार्न नसकिने। अब हामी छोटो ब्रेकतर्फ लाग्छौँ। ब्रेकपछि पुनः भेट भइहाल्नेछ। तबसम्म सुन्दै गर्नुहोस् खोज रेडियो, खोज र खबरको लागि एक कदम अगाडि। हे भगवान्, यो बुढोले जति भने पनि लाग्ने छैन। किन, के भयो र? के हुनु नि, घरमा पाहुना आउँदैछन्, सुत्नलाई न दस्ना छ, न सिरक छ, न त सिरानी नै, केही पनि छैन। किन पिर गई राख्यो भने, चिन्ता लिनु पर्दैन क्या बुढी? गङ्गपुमा रहेको उग्रचरणी कपडा पसलमा एकै दिनमा नयाँ तथा पुराना सबै खालका डस्ना, सिरक, चकटी तथा सिरानीहरू भने जस्तो गरी बनाइदिन्छ। ए हो र, ल बनाउन गइहाल न त उसो भए। ल म गइहालेँ। हो, उही चिर परिचित
गंगपुर चोक में रहकर सबैभन्दा पुरानो कपड़ा पसल उग्रचण्डी कपड़ा पसल विगत 17 वर्षदेखि तपाईहरुको सेवामा हाजिर छ। मोबाइल नंबर 98031-62807 98031-62807। यो झोला भरि के लान लागेको फोरो दादा खोइ खोइ हेरौँ त यी सबै काम लाग्ने वस्तुहरू हुन् नानु कसरी दादा यी सबै बेच्न मिल्ने वस्तुहरू हुन् नानु यी कागज प्लास्टिक पलामका टुक्रा कपडाका टुक्राहरू सबै छुट्टा छुट्टी मूल्यमा बेच्न सकिन्छ अनि यी सबै सामानहरू कबाडीलाई बेचेर तिमीले आफ्नो खुत्रेकामा धेरै पैसा जम्मा गर्न सक्छौ। निष्पक्ष मीडिया प्रणालीद्वारा सञ्चालित जनचेतनाको लागि हाम्रो आवाज खोज रेडियो खोज र खबरको लागि एक कदम अगाडि। निष्पक्ष मीडिया प्रणालीद्वारा सञ्चालित अनलाइन रेडियो खोज रेडियो खोज रेडियो खोज रेडियो। तपाईँ विश्वभर 24 घन्टा सुन्न सक्नुहुन्छ। यस रेडियोप्रति कुनै सुझाव सल्लाह र विज्ञापनहरू छन् भने हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना khojonline1@gmail.com हजुर khojonline1@gmail.com। पुनः स्वागत छ यो छोटो ब्रेकपछि निष्पक्ष मिडिया प्रणालीद्वारा सञ्चालित खोज रेडियो खोज र खबरको लागि सधैँ एक कदम अगाडि। आज हामीले नर्मदा पराजुलीको सपनाको वृत्तिबाट केही गजल र केही कविताहरू वाचन गरिरहेका छौँ। म तपाईँकै प्रस्तुता राष्ट्रपुगार। अब हामी फेरि पनि गजल र कवितालाई नै निरन्तरता दिन चाहन्छौँ। यो चाहिँ कविता रहेको छ, कविताको शीर्षक रहेको छ साथी। दुःख पर्दा साथ दिने को हुन् मेरै साथी, सुखमाथि हात दिने पनि मेरै साथी, रुदा आँसु पुछिदिने हाँस्दा आँसु थपिदिने सबै मेरा साथी, घाउ निको पारिदिने मलम मेरा साथी, घाउ निको पारिदिने मलम मेरा साथी, अक्षरले विश्व हाँक्ने कलम मेरा साथी, अक्षरले विश्व हाँक्ने कलम मेरा साथी, पोलाईलाई ठन्डा पार्ने शीतको रहेछन् साथी, पोलाईलाई ठन्डा पार्ने शीतको रहेछन् साथी, एक्लोपना हटाउने गीतको रहेछन् साथी, शून्यतालाई भङ्ग गर्ने सङ्गीत रहेछन् साथी, मैले हारे हारमाथिको जितको रहेछन् साथी, तिर्न कहिले नसकिने गुण रहेछन् साथी, तिर्न कहिले नसकिने गुण रहेछन् साथी, सबैभन्दा अमूल्य सुनको रहेछन् साथी, आगो भए भने म पानी हुन्छन् साथी, आगो भए भने म पानी हुन्छन् साथी, म तल परे पनि माथि मेरै साथी, म तल परे पनि माथि मेरै साथी, ढुकढुकीमा मेरो सधैँ धड्किदिन्छन् साथी, ढुकढुकीमा मेरो सधैँ धड्किदिन्छन् साथी, राखिदिउँ चाहिँ लाग्छ यिनलाई ताराभन्दा माथि, राखिदिउँ चाहिँ लाग्छ यिनलाई ताराभन्दा माथि, घाउ निको पारिदिने कलम मेरा साथी, अक्षरले नै विश्व हाँक्ने कलम मेरा साथी। यो पनि कवितै रहेको छ, कविताको शीर्षक छ कसरी भनौँ। तिमीलाई नरौ कसरी भनौँ म, तिमीलाई नरौ कसरी भनौँ म, मन त मेरो पनि टुटेको छ, मुस्काउ भन्न सक्दिनँ म, मेरै ओठ सुकेको छ, तिमीलाई साथ कसरी दिउँ म, तिमीलाई साथ कसरी दिउँ म, मेरै आफ्नै सखी मबाट छुटेको छ, भाग्य तिम्रो कसरी जोडौँ, भाग्य तिम्रो कसरी जोडौँ, आफ्नै भाग्य फुटेको छ, कसरी तिमीलाई आनन्द दिउँ म, जिन्दगी मेरै दुखेको छ, आफ्नै अरूको बिचरा छु, आफै अरूको बिचरा छु, कसरी सान्त्वना दिउँ म, बिजाउँदो खेल राखी मुटुमा कतिन्जेल जिउँ म, यात्रा गरौँ सँगै के अर्थमा भनौँ म, यात्रा गरौँ सँगै के अर्थमा भनौँ म, जबकि आफ्नै जिन्दगीको गाडी छुटेको छ, तिमीलाई नरौ कसरी भनौँ म, मन त मेरो पनि टुटेको छ।
यो पनि कविता रहेको छ। कविताको शीर्षक छ हामी नेपाली काली लाग्दो भीरको टुप्पोबाट संसार हेर्ने हामी नेपाली। काली लाग्दो भीरको टुप्पोबाट संसार हेर्ने हामी नेपाली। आकाशका ताराको प्रकाशले फाटेको गुन्द्री टाल्छौँ। बिजुली हाम्रा लागि हिरा हो हिरा, बिजुली हाम्रा लागि हिरा हो हिरा। जुन पाउनु र देख्नु हाम्रो बसको कुरा होइन। वर्षमा हिलोको मलम लगाउनु, हिउँदमा धुलोको पाउडर लगाउनु, सहरमा दुर्गन्धको उत्तरसँगै लुकामारी खेल्नु, धुवा धुलोसँग साउती गर्नु, कानका जाली फुट्ने गरी निस्किने आवाजसँग मितेरी गाँस्नु, अभावमा रमाउनु, महँगीको खोजाइ सहनु हाम्रो दिनचर्या हो। हामी अमलाको बोटमुनि बसेर अमेरिकाको कुरा गर्छौँ, हामी अमलाको बोटमुनि बसेर अमेरिकाको कुरा गर्छौँ। नेपालमा जन्मेर नेपाली होइन अङ्ग्रेजी पढ्छौँ, नेपाली होइन अङ्ग्रेजी बोल्न जान्दा मक्ख पढ्छौँ। कोन देवकोटा हामी त सेक्सपियरको कविता पढ्छौँ। नेपाली गीत सुन्दैनौँ, हेर्दैनौँ र बुझ्दैनौँ पनि साकिराको गीत सुन्छौँ। को हुन् नारायण गोपाल हामी चिन्दैनौँ। यो मादल कसरी घन्किन्छ, यो मादल कसरी घन्किन्छ, हामी त गिटार मात्र जान्दछौँ। गिटारकै तालमा नाच्छौँ, गिटारकै तालमा गाउँछौँ र केवल गिटारकै तालमा रमाउँछौँ। नेपाली भाषाको दज्जी उडाउँछौँ, यसैलाई हामी हाम्रो महानता ठान्छौँ। र त्यसै विदेशीले भन्दछन् नेपाली तिमी वीर छौ धन्य छौ, र बस हामी यत्तिकैमा मक्ख पढ्छौँ, केवल मक्ख पढ्दछौँ। यो पनि कविता नै रहेको छ। कविताको शीर्षक छ जीवन धुवा भई उडिसकेछ, स्मृतिका पाना पल्टाउन खोजे तर सबै मधुरो भइसकेछ। स्मृतिका पाना पल्टाउन खोजे तर सबै मधुरो भइसकेछ। उकाली चढ्न खोज्दै थिए अझै पनि जीवन ओह्राली झर्दै रहेछ। पौडिन चाहन्थे अझै सुखको सागरमा जीवनको खोला तरिसकेछ। मगमगाई फुल्न चाहन्थे अझै पनि जीवन ओइलाइ झरिसकेछ। मगमगाई फुल्न चाहन्थे अझै पनि जीवन ओइलाइ झरिसकेछ। छर्न चाहन्थे यौवनको बिउ अझै, छर्न चाहन्थे यौवनको बिउ अझै, तर सबै सिद्धिसकेछ। भरेर रस के गर्नु छ र, भरेर रस के गर्नु छ र, जीवन अब रितिसकेछ। सम्हाल्नै किन पर्यो र अब जीवन धुवा भई उडिसकेछ, जीवन धुवा भई उडिसकेछ। यो पनि कविता नै रहेको छ। कविताको शीर्षक छ नेतामा एक, नेतामा त एक हो साथी निर्वाचनमा पो आलु आयो। नेतामा त एक हो साथी निर्वाचनमा पो आलु आयो। साँच्चै मेरो जिन्दगीमा कुन भाग्य नीति लागू भयो, साँच्चै मेरो जिन्दगीमा कुन भाग्य नीति लागू भयो। कर छलेरै भए पनि पजेरोमा मेरो शान थियो, कर छलेरै भए पनि पजेरा मेरो शान थियो, तर आज मेरो जिन्दगीमा कुन गाडीले हरण लायो। बजार भाउ आकाशियो भन्ने गर्थे अरू, बजार बाबु आकाशियो भन्ने गर्थे अरू, तर मेरो महलमा त विदेशी नै चामल आयो। नेतामा त एक हो साथी निर्वाचनमा पो आलु आयो। क्यासिनोको जुवाले जेल पनि पर्यो धेरै, क्यासिनोको जुवाले जेल पनि पर्यो धेरै, तर आज मेरो भाग्यमा कुन रेखाले ठाउँ पायो। नेतामा त एक हो साथी निर्वाचनमा पो आलु आयो। जङ्गलभित्रै भए पनि मेरो कत्रो मान थियो, जङ्गलभित्रै भए पनि कत्रो मान थियो, तर आज कुन शत्रुले म माथि आँखा लायो। नेता मात्र एक साथी निर्वाचनमा पो आयो। निष्पक्ष मिडिया प्रालीद्वारा सञ्चालित खोज रेडियो मार्फत हामी विश्वभर बोलिरहेका छौँ। आज प्राङ्गणको साहित्य भाग दुईमा आइपुग्दा हामीले नर्मदा पराजुलीको सपनाको वृत्ति साहित्यिक पत्रिकाबाट केही गजल र केही कविताहरू वाचन गरिरहेका छौँ। अब पनि कविता र गजल वाचनलाई निरन्तरता दिँदै जान्छु।
आज प्राकृत साहित्यको अन्तिम कविता रहेको छ। कविताको शीर्षक रहेको छ आमा। तिर्न त म कसरी सकुला तिम्रो विशाल माया, खोजेर कहाँ पाउन सकुला तिम्रो शीतल छाया। भोकाएदेखि म रुने गर्थेँ गएर तिम्रो काख, गनेर पनि गनी नसक्नु ममता तिम्रो लाख। न किन्न पाइने न बेच्न पाइने आमाको माया कस्तो, न किन्न पाइने न बेच्न पाइने आमाको माया कस्तो। सुन पनि होइन हिरा पनि होइन अमूल्य मोती जस्तो, न माग्न जाउँ न खोज्न जाउँ भौतारी अब कहाँ कहाँ बजाउँ। तिम्रो त्यो सहर्ष धारा भन म कसरी चुकाउँ, तिम्रो त्यो सहर्ष धारा भन म कसरी चुकाउँ। कस्तो हृदय रहेछ तिम्रो बुझेर पनि बुझिन सक्नु, शब्द पर्याप्त छैन मसँग बखान तिम्रो गरिन सक्नु, शब्द पर्याप्त छैन मसँग बखान तिम्रो गरिन सक्नु। यतिखेर तपाईँ प्राङ्गण साहित्यमा हुनुहुन्छ निष्पक्ष मिडिया प्रणालीद्वारा सञ्चालित खोज रेडियो मार्फत हामी विश्वभर बोलिरहेका छौँ। यो धुन यो आवाज तपाईँको कानसम्म पुर्याउने प्राविधिक सहयोग हाम्रो आशिष दीले गर्नुभएको छ। आशिष दीले समय सकेको पनि सङ्केत गरिसक्नु भएको छ। यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई धैर्य गरी सुनिदिनु भएकोमा प्राङ्गण साहित्य परिवार धन्यवाद दिन चाहन्छ। तपाईँले पनि आफ्नै आवाजमा आफ्नै रचना वाचन गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोमा अथवा हामीलाई तपाईँको आवाज मेल पठाइ रचना दिन सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ khojonline1@gmail.com। हामी फेरि पनि अघिल्लोको सूचना दोहोऱ्याउन चाहन्छौँ। यो क्लब काठमाडौँले यही आउँदो शनिबार 25 गते कविता वाचन कार्यक्रम राखेको छ। स्थान रहेको छ हिमालयन कलेज अफ इन्जिनियरिङ। समय रहेको छ 1 बजे। इच्छुक कविहरूले भाग लिन सक्नुहुनेछ। भाग लिनुहुने कविहरूले आफ्नो नाम दर्ता गराउनुपर्नेछ। सोही दिन दर्ता गराउँदा पनि फरक पर्दैन भन्नुभएको छ। दर्ता शुल्क रहेको छ 100। यो दर्ता शुल्कबाट उठेको रकम समाजसेवामा खर्च गर्ने कुरा आयोजकहरूले बताउनु भएको छ। हस्त आज म राष्ट्र पुकार प्राङ्गण साहित्यबाट ओझेल हुनुभन्दा अगाडि एउटा सुमधुर गीत छोड्दै बिदा हुन्छु। नमस्कार। मरे पनि मेरो देश बाँचिराखो, मरे पनि मेरो देश बाँचिराखो। हिमाल पुटाकुरामा नेपालीका पाखुरामा, चन्द्र र सूर्य अङ्कित झन्डा फर फर नाची रहो। मरे पनि मेरो देश बाँचिराखो, मरे पनि मेरो देश बाँचिराखो। गुरासको फुलमा मेरै रगतको रङ्ग, डाली डाली मधुलछ मेरै मनको तरङ्ग। मेरो सारा अस्तित्व यही धरतीमा मिलेको छ, कदापि मर्दैन चाहे कसैले मुटु नै चुडी लगो। मरे पनि मेरो देश बाँचिराखो, मरे पनि मेरो देश बाँचिराखो। देशको निम्ति ग
गर्दै मरी मरी काम अर्पित गर्छु आफ्नो जीवन यो देशलाई तमाम यही एउटा धोको छ साहरू केही छैन म मरे पनि यो मेरो प्यारो हिमाल हाँसी राखो म मरे पनि मेरो देश हाँसी राखो म मरे पनि मेरो देश हाँसी राखो गीतहरूमा मैले कल्पना लाखौं खोके स्वदेशलाई माथि उचाल्ने सपना हजारौं देखे फलोस फुलोस त्यो देश सधैं यही नै मेरो कामना मरे पनि यो देशले मेरो सपना साँची राखो म मरे पनि मेरो देश बाँची राखो म मरे पनि मेरो देश बाँची राखो तपाईँ हामीलाई खोज रेडियो अनलाइन मार्फत विश्वभरि एकैसाथ सुन्न सक्नुहुनेछ।